จ้าก็สานกายเจน่าเอาที่มันนอนจานาดีก็ยังนอนปาระปาระแต่ยังเด็กให้เด็กกูละเด็กกูละโอ้ยเนี่ยดันอีสต์welcome back to my new vlog so ta bhar sabai jana swagat cha aaja hamro khet ma yani pani launa aako chha na aile chha hami maathi na jane bhayo kinane aba tile pani yaha ghar ma luga dine bhanu ani tyan lan tala dhup bhanera ma chha yaha maathi aachu ani tyo dhume pani tal tira kak chha haina dai har sanga ma chha yaha mero khet ma hamro khet ma pani halna aako chha haina hen sakhnu huncha yo chha kulo hena jabe yesari haina yi होइन बिस्तारी धेरै ठुलो नखोल्नु होइन बिस्तारी खोल्नुपर्छ तल मान्छेहरूलाई चाहिन्छ होइन यहाँ पनि हाल्नुभएको छ यहाँ हेर्न सक्नुहुन्छ होइन यहाँ जाँदैछ यहाँ पनि जाँदैछ र म तल जाँदैछु अरूहरू पनि देखाउनु होइन मेरो मैले ग्यारेज पनि लिएको छ गुलेदी पनि होइन तर भन न यो छ बाटो हाम्रो आलीको बाटो यो जानुपर्ने हुन्छ होइन यसरी म अहिले चाहिँ होइन म टक्कसँग यहाँनिर पानी सानी हालेर होइन खेतमा पानी हालेर लगाएर मजाले घट्दै जाँदैछु होइन अरू भन्ने होइन यो हाम्रो जुन छ नि त्यो लाइन लाइनको बारेमा आज मलाई कुरा गर्नु आँट्यो होइन अघि भनौँ न आज भनौँ न आज होइन बिहानदेखि लाइन आएको छैन क्या बिहानदेखि लाइन आएको छैन त्यसैलाई सरकारहरू मुलाहरूलाई के तिनीहरूले के गर्नु आँटेको भन्नुहोस् यहाँनिर होइन लाइन दिनु नि हामीलाई हाम्रो लाइन दिँदा के हुन्छ हौ त आज कति अब स्कुल हामी जस्तो मान्छे स्कुल जान्छौँ होइन अब कति अब 16-17 वर्ष पुगेको केटाहरू होइन स्कुल जान्छ आइतबार अनि शनिबार एक दिन त फोन चलाउनु पाइन्छ स्कुल गएको अनि त्यो छुट्टीमा पनि लाइन नदिने कस्तो खालको मान्छेहरू होला क्या यिनीहरू मलाई यो कुरा पचेन क्या अब यति साह्रो हप्प भएर छ अब होइन लाइन त आउनु होइन लाइन अझै नआएको छैन होइन त्यसैलाई खोइ को हो लाइन उहाँलाई को होइन त्यसलाई चाहिँ म यस्तो भन्छु कि होइन त्यसैलाई थाहा लाइन दियोस् यहाँ हामीलाई होइन हाम्रो यहाँनिर नेपालमा हामीलाई यहाँ गर्ने भइसक्यो यो लेटाङमा होइन लाइन चाहियो हामीलाई किनभने हामी ओभर गर्ने भइसक्यो होइन हरियातिर होइन जाडो पनि छैन ओभरहरू गर्मी छ क्या यहाँनिर होइन केटा यहाँ हाम्रो केटा यहाँ गोल हेर्न जानेको होला फेरि म पनि गोल हेर्न जान्छु भने गयो भने गएन आज चाहिँ हाम्रो घरमा होइन आज चाहिँ हाम्रो यहाँ कुखुरा रे बच्चा जन्माएको रहेछ होइन अनि त्यो बच्चामा यति धेरै यतिवटा अन्डा चाहिँ फाले छैन 1, 2, 3, 4, 5, 6, 7 सातवटा अन्डा फाले छ होइन अनि अरू खोइ 5-6 झिको होला आफूभन्दा धेरै झिको होला होइन र यिनीहरूले कस्तो बिजु गरेको नि चल्लाहरूलाई चल्लाको बच्चालाई यिनीहरूले कस्तो निस्किनु नसकेको यिनीहरू अब यिनीहरू यहाँ तर्पेर भित्र मरेछ त्यही भएर हाम्रो चाहिँ यहाँनिर घरमा म चाहिँ अहिले यहाँ खोलामा फ्याल जाँदैछु यो होइन यो यताउति फ्यालिदिनु जस्तो लागेको छ मलाई अब हेरौँ होइन कता फ्याल्नु छैन यहाँको ढुकुर जस्तो पनि उडेछ मलाई देखेर अब यसलाई हामीले यो अन्डा राम्रो अन्डालाई कहाँ फ्याल्नु होला क्या नि यति म चाहिँ यहाँ बोकेर आएको छु होइन अब यसलाई कता फ्यालौँ जस्तो लागेको छ यता फ्यालौँ जस्तो लागेको छ अब हेरौँ कता फ्याल्नु छैन तर यो अन्डा चाहिँ लास्टैमा लाग्यो क्या होइन बच्चाहरू हुन्छ सानो होइन तिनीहरू अब मरेछ अब आइएम सरी होइन आई लभ यु अहिले चाहिँ म होइन टक्क यहाँनिर जाँदैछु नुहाउनु होइन भाउजहरू गइसक्नु भएको छ म जाँदैछु यहाँनिर यो कन्डिसनर के लगेर होइन कहाँ कहाँ भएको तपाईँ के जाति काट्नु आएको खै के काट्नु आएको भएको खुरी हाम भाउ गएको देख्नु भयो दिदी यताबाट हामी चाहिँ जानुपर्ने हुन्छ नुहाउनु होइन मैले यहीँबाट अन्डा फ्यालेर गएको मान्छे हो म होइन यस्तो चाहिँ हुन्छ होइन अनि अब चाहिँ हामी यहाँबाट सिधै जानुपर्ने हुन्छ खोलामा गएर भाउजूलाई खोज्नुपर्ने हुन्छ अनि हामीले नुहाउनुपर्ने हुन्छ यो कन्डिसनर चाहिँ मैले भाउजूको लागि ल्याइदिएको हो किनेर होइन ल्याऊ भन्नुभएको थियो त्यो भएर मात्रै ल्याएको मैले होइन यहाँ चरा हान्दैसकेको मान्छे हो अहिले कोला पनि त्यसको गएर कुरा हुन्छ अब चाहिँ हामी यहाँ टक्क यहाँनिर नुहाउन आँटेको होइन यस्तो छ यहाँ पानी होइन अब यस्तोमा हामी नुहाउनु पर्ने हुन्छ यहाँनिर होइन यहाँ छ यहाँनिर साबुनहरू होइन अब हामी चाहिँ यहाँनिर यसरी पोरिखेर मजा लिनुपर्ने हुन्छ हामी होइन यो पोरीको जानु टक्क सानो गाई छैन अब त्यो म नुहाउनु जानु आँटेको होइन पारा हान्छ भाइ यहाँ देखाइदिए खोला अब यहाँ जानु यस्तो जियोस् मजा आउँदो रहेछ होइन नुहाउनु भन्नु अब आफ्नो फर्स्ट फेरि कति 5-6 वर्ष बिर्सिनु आएको म होइन यसरी खोलामा आइकन होइन
मजा आइदियोस् भनौँ न यस्तो छ पानी चाहिँ ठुलो छ यहाँ नुहाउनु खोज्नु हुँदैछ भयो भाइ हेर न धन्यवाद भाइ तैँले मेरो भिडियो बनाइदिएको भाइ चाहिँ घर धन्यवाद चिया बास होइन नुहाइ नुहाइ धुवाइ सुहाइ गरेर पनि अहिले घरतिर लाग्दैछु म होइन बढी जस्तो हिँड्छु म होइन अहिले चाहिँ भाउजर अहिले भोलि आउनुहुन्छ होइन भाउजर नुहाउने अरे अब होइन म चाहिँ नुहाइ अहिले भाउजर चाहिँ भोलि नुहाउनुहुन्छ होइन अन्त कपडा सपडा अलिक भएको छ लुगा फेर्ने होइन ऊ त भाउजर फेर्नुहुन्छ नुहाउनुहुन्छ अनि घर आउनुहुन्छ म चाहिँ सिधै दोकान जाँदैछु होइन पानी अहिले यस्तो छ एकदम मजा चिल चिल पारेर मजा आयो नुहाउनु जोस् एकदम धेरै मजा आयो क्या नुहाउनु होइन सल्युट गर्न चाहन्छु म होइन टक्क जोस् चिसो चिसो पानी छ ठन्डा थियो पानी एकदम धेरै सिक्स प्याक एनर्जीको साथमा लन्च गर्दैछु म मेरो सिक्स प्याक तपाईँसँग गाइस म चाहिँ घर आइसकेको छैन म दोकान गएको थिएँ होइन दादाको दोकान गएर छैन म चाहिँ दोकान गइनँ दादाले मलाई घर गएको त घरबाट अनि एकछिन त्यो बारी खन्ने गर भन्नुभएको थियो होइन अब म चाहिँ त्यो बारी खन्ने आएको होइन सो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्छ भिडियो मन परेमा लाइक सब्सक्राइब सेयर हान्नु होला नेक्स्ट भिडियोमा एन्ड गर्छ बाई बाई।